नमस्ते, रियाक्ट बिट्समा तपाईँहरूलाई स्वागत छ। आजको यो एपिसोडमा म मेरो फ्लटर रोड म्यापको बारेमा कुरा गर्न गइरहेको छु। सो यो एपिसोडमा चाहिँ मैले कसरी फ्लटर सिकेँ भन्ने बारेमा चाहिँ म तपाईँहरूसँग कुरा गर्दैछु। र यो चाहिँ म किन गर्दैछु भने सबैको आफ्नो आफ्नो पढ्ने तरिका हुन्छ, तर मेरो पढ्ने तरिकाले पनि कसैलाई सहयोग गर्न सक्छ, कसैलाई यो सिमिलर तरिकाले फाइदा पुर्याउन सक्छ भनेर म यो सेयर गर्दैछु। सो मैले चाहिँ फ्लटर कसरी स्टार्ट गरेँ, कसरी फ्लटर लर्न गरेँ भन्ने कुरा चाहिँ म अब यहाँ सेयर गरिरहेको छु। सो यो मेरो रोड म्यापलाई चाहिँ मैले 3टा भागमा डिभाइड गरेको छु, बेसिक, इन्टरमिडिएट र एडभान्स। अनि बेसिकमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि बेसिक्स अफ प्रोग्रामिङ, डाट र फ्लटरको बारेमा चाहिँ सिक्ने बेसिक सेक्सनमा। अनि त्यसपछि इन्टरमिडिएट सेक्सनमा चाहिँ रियल वर्ल्ड लेआउट्सहरू बिल्ड गर्ने, प्याकेजहरू युज गर्ने, एनिमेसन्सहरू अनि युजर इनपुटहरू लिने, अनि त्यसपछि एपिआईको बेसिक्सहरू सिक्ने। अनि त्यसपछि एडभान्समा गएर चाहिँ एडभान्स एपिआई, त्यही एपिआईलाई अलिकति एडभान्स कन्सेप्टमा, अनि अथेन्टिकेसनहरूको कुरा, अथोराइजेसनको कुरा, प्लगइन्सहरूको कुरा, नेटिभ फङ्सनालिटिजको कुरा, अनि त्यसपछि कम्प्लिट एप्सहरू अनि पर्सनल प्रोजेक्ट्सहरू डेभलप गर्ने भन्ने पार्ट चाहिँ एडभान्समा हामी त्यो सिक्छौँ होइन। सो यो चाहिँ रोड म्याप मात्र हो। अनि यो चाहिँ मेरो आफ्नो रोड म्याप हो, मैले कसरी सिकेँ भन्ने हो। तपाईँले यही फलो गर्नुपर्छ भन्ने छैन, तर यो फलो गर्दा पनि तपाईँले लाभ पाउन सक्नुहुन्छ। त्यसको चाहिँ म आफै उदाहरण छु। सो मैले चाहिँ यही तरिकाले सिकेर अहिले चाहिँ म कम्प्लिटली 2 वर्षदेखि फ्लटरमै काम गरिरहेको छु होइन। सो अब बेसिक्समा हेरौँ। बेसिक्समा चाहिँ के छ त भन्दाखेरि बेसिक्स अफ प्रोग्रामिङ, डाट र फ्लटर होइन। अनि बेसिक्स अफ प्रोग्रामिङ भनेपछि पहिला चाहिँ के थाहा हुनुपर्छ भने प्रोग्रामिङ भनेको के हो, अनि प्रोग्रामिङको बेसिक कन्सेप्टहरू। तपाईँलाई यदि प्रोग्रामिङको बेसिक कन्सेप्टै थाहा छैन भने डाटको बेसिक प्रोग्रामिङको ट्युटोरियलहरू खोजेर मजाले पढ्नुपर्ने हुन्छ, जसमा चाहिँ भेरिएबल भनेको के हो, कन्डिसनल भनेको के हो, स्टेटमेन्ट भनेको के हो, फङ्सन्स भनेको के हो, त्यस्तो खालको कुराहरू चाहिँ बेसिक प्रोग्रामिङको कन्सेप्टमा पाइन्छ। अनि त्यो विथ डाटै पढ्नु भयो भने अझ सजिलो, किनभने फ्लटरले चाहिँ डाट प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्छ। अनि त्यसपछि नेक्स्ट भनेको चाहिँ बेसिक्स अफ ओओपी, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। योभन्दा पहिले तपाईँले गर्नु भएको छैन भने चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको तपाईँले बेसिक पढ्नुपर्ने हुन्छ होइन। अनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भन्ने बित्तिकै क्लास आउँछ, त्यसमा इन्हेरिटेन्सको कुरा आउँछ, मेथडको कुरा आउँछ, क्लास मेम्बर्सको कुरा आउँछ, क्लासको प्रपर्टिजको कुरा आउँछ होइन। अरू त्यस्तै कुराहरू छ जुन चाहिँ तपाईँले डाटमै पढ्नुभयो भने अझ सजिलो। तर अरू कुनै ल्याङ्ग्वेजको पनि ओओपीको कन्सेप्ट तपाईँलाई थाहा छ भने चाहिँ राम्रो हुन्छ। अनि त्यसपछि यो भइसकेपछि यदि तपाईँलाई बेसिक्स अलरेडी थाहा छ, बेसिक्स अफ ओओपी र प्रोग्रामिङ थाहा छ भने डाटको सिन्ट्याक्सहरू हेर्ने सर र डाटलाई नै डाटको बेसिक्सहरूलाई चाहिँ अलिकति स्किप गर्दै तपाईँले सर र हेर्दा हुन्छ, किनभने डाट एउटा सजिलो प्रोग्रामिङ ल्याङ्ग्वेज छ। जाभा स्क्रिप्ट, सी शार्पहरूसँग सिमिलरिटिज पनि धेरै छ। अनि मलाई चाहिँ के लाग्छ भने प्रोग्रामिङको बेसिक कन्सेप्ट भइसकेपछि र 1-2टा प्रोग्रामिङ ल्याङ्ग्वेज पढिसकेपछि चाहिँ जुनसुकै नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज पनि तपाईँले सर र सिन्ट्याक्स हेरेपछि बुझ्न सक्नुहुन्छ। अरू त काम गर्दै जाँदा, पढ्दै जाँदा र कोड गर्दै जाँदा सिकिहालिन्छ होइन। अनि बेसिक्स अफ प्रोग्रामिङ जानिसकेपछि चाहिँ अब फ्लटरको बेसिक हेर्नुपर्ने हुन्छ। अनि फ्लटरमा चाहिँ सबै चिज चाहिँ विजेट भन्छ होइन। फ्लटरको हरेक कुरा चाहिँ विजेट हो। अनि त्यसमा पनि हामीले चाहिँ स्टार्ट गर्दा चाहिँ एकदम बेसिक विजेटबाट, मैले चाहिँ बेसिक विजेट भनेको मेटेरियल एप, अनि त्यसपछि टेक्स्ट होइन। टेक्स्टले चाहिँ एउटा सिम्पल टेक्स्ट चाहिँ स्क्रिनमा देखाउने, त्यसपछि बटनहरू देखाउने, कन्टेनरले चाहिँ सिम्पल लेआउटहरू बनाउने, ब्याकग्राउन्ड कलरहरू दिने, त्यस्तो खालको। अनि सेन्टर भन्ने विजेट होइन, जसले चाहिँ सेन्टरमा ल्याउँछ बटन टेक्स्टहरू हाम्रो अरू विजेटलाई। सो यस्तो यस्तो बेसिक विजेटहरू चाहिँ त्यसपछि मैले हेर्न थालेँ है। अनि बेसिक विजेट हेरिसकेपछि अलिकति नेक्स्ट लेभलको विजेट जुन चाहिँ लेआउटको विजेट के, रो एकपछि अर्को होरिजेन्टल्ली रोमा कसरी राख्ने, एकपछि अर्को आइटमलाई, अनि त्यसपछि कलम भर्टिकल्ली कसरी एकपछि अर्को आइटम राख्ने, त्यसपछि लिस्ट भ्यू कसरी स्क्रोलेबल बनाउने होइन। अनि त्यसपछि सिङ्गल चाइल्ड स्क्रोल भ्यू कसरी, अर्को खालको एउटा स्क्रोल भ्यू, अनि त्यसपछि स्ट्याक, अनि यस्तै अरू विजेट। अनि यो सबै विजेट चाहिँ तपाईँले कहाँबाट पाउनुहुन्छ भने flutter.devमा गएर त्यहाँ चाहिँ विजेट क्याटलग भन्ने अप्सन भेट्नुहुन्छ। सो त्यो विजेट क्याटलग्सभित्र जानुभयो भने यो विजेटको सबै लिस्टहरू पाउनुहुन्छ। अनि त्यहाँबाट हेर्दै अनि बेसिक ट्युटोरियलहरू युट्युबमा खोज्दै, अनि इभन फ्लटरको आफ्नै अफिसियल विजेट्स अफ द विक भन्ने ट्युटोरियलको सिरिजहरू पनि छ होइन। त्यसबाट पनि तपाईँले धेरै यो विजेट्सको बारेमा थाहा पाउन सक्नुहुन्छ। अनि जति धेरै विजेटहरू प्र्याक्टिस गर्नुभयो त्यति राम्रो, किनभने चाहिँ जतिवटा धेरै अप्सन छ एउटै काम गर्नको लागि पनि मल्टिपल अप्सन हुन्छ। तर सबै जानिराख्नुभयो भने पछि
युआई बनाउने बेला चाहिँ कुन विजेट चाहिँ कहाँनिर सुइटेबल हुन्छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुहुन्छ क्या। अब यति जानिसक्यो, अब बेसिक फङ्सनालिटी हामीले जान्यौँ होइन। अनि त्यसपछि चाहिँ अब इन्टरमिडिएट लेभलको फङ्सनालिटीमा जानु पऱ्यो है। अनि इन्टरमिडिएट लेभलमा चाहिँ के हुन्छ भने फर्स्टमा चाहिँ जति सक्दो लेआउटहरू बिल्ड गर्नुहोस्। अघि सिकेको लेआउटको विजेट प्लस अरू विजेट क्याटलगमा हेर्दै अर्को ट्युटोरियल हेर्दै जति सक्दो युआईहरू बिल्ड गर्नुहोस्। जस्तो अपल्याप्समा, ड्रिभलमा सर्च गरेर, पिनिन्ट्रेस्टमा सर्च गरेर अथवा एक्जिस्टिङ तपाईँलाई मन परेको एपहरूको लेआउट चाहिँ तपाईँले बिल्ड गर्नुहोस्। अनि बिल्ड गरेपछि चाहिँ अहिलेदेखि सेयर गर्नुहोस्। कोड पनि गिटहबमा सेयर गर्नुहोस्, सोसियल नेटवर्कमा त्यसको युआईको डिजाइनहरू विथ कोड सेयर गर्नुहोस्। अनि युजरहरूको फिडब्याक लिनुहोस् होइन। यसले चाहिँ के गर्छ भने तपाईँलाई कम्युनिटीमा तपाईँ नोटिस हुनुहुन्छ, अरूले तपाईँलाई नोटिस गर्छ, यसले फ्लटर गर्दैछ, फ्लटर सिक्दै रहेछ भन्ने कुरा चाहिँ नोटिस हुन्छ। सो मेरो चाहिँ त्यहीबाट नै एउटा फ्लटरको करियरै स्टार्ट भएको छ। सो यसको इक्जाम्पलको लागि चाहिँ मेरो फ्लटर युआई च्यालेन्ज भन्ने एप पनि छ, यसको सोर्स कोड पनि गिटहबमा छ। तपाईँले हेर्नुभयो भने यसमा चाहिँ मैले अहिले लगभग 100+ युआईजहरू मैले सेयर गरिसकेको छु। 1-2टा चाहिँ मेरो साथीहरूले पनि कन्ट्रिब्युट गर्नुभएको छ। सो यसबाट चाहिँ तपाईँले मोर एन्ड मोर लेआउट्स बनाउनु पनि जान्नुहुन्छ, प्लस सेयर गर्दाखेरि चाहिँ तपाईँ नोटिस पनि हुनुहुन्छ होइन। मेबी त्यही युआई नै हेरेर तपाईँले कसैलाई जब अफर अथवा प्रोजेक्ट अफर पनि गर्न सक्छ। अनि त्यसपछि अब चाहिँ बेसिक फङ्सनालिटिजमा जाने। अनि त्यसको लागि चाहिँ विजेटको कुरा गर्दाखेरि अघि सिम्पल विजेटहरूको कुरा गरेको थिएँ, अब चाहिँ स्टेटफुल विजेटहरू पनि हेर्नुपर्छ। अनि स्टेट र स्टेटफुलको डिफ्रेन्स हेर्नुपर्छ। स्टेटलेस भने के हो, स्टेटफुल विजेट कसरी बन्छ, त्यो कुराहरू हेर्ने। अनि त्यसपछि बटन प्रेस गर्दा डायलग देखाउने, एउटा पेजबाट अर्को पेजमा जाने। अनि सिम्पल इनपुट फिल्डहरू राखेर युजरले इन्टर गरेको भ्यालु चाहिँ कन्सोलमा प्रिन्ट गर्ने होइन, त्यस्तो गर्ने। अनि यसमा चाहिँ फर इक्जाम्पल सिम्पल बेसिक लगइन फर्म बनाउने, लगइन फर्म डिजाइन राम्रो बनाउनुहोस्। अनि त्यसपछि युजरले इनपुट गरेको युजर नेम र पासवर्ड चाहिँ एउटा कन्स्ट्यान्ट भ्यालुसँग चेक गर्ने। अनि करेक्ट भयो भने अर्को पेजमा जाने, भएन इनकरेक्ट भयो भने मेबी एरर डायलग देखाउने होइन। यस्तो खालको बेसिक फङ्सनालिटिजहरू भएको एप चाहिँ त्यसपछि तपाईँले बनाउन सक्नुहुन्छ। अनि यति फङ्सनालिटिजहरू बनाइसकेपछि चाहिँ बेसिक लेआउटहरू बिल्ड गर्न सिकिसकेपछि चाहिँ अनि बेसिक फङ्सनालिटीहरू सिकिसकेपछि चाहिँ मैले के गरेँ भन्दाखेरि प्याकेजहरू, एनिमेसन्सहरू अनि कस्टम पेन्टरहरू चाहिँ एक्सप्लोर गर्न थालेँ। अनि यो कस्टम पेन्टर चाहिँ अलिकति एडभान्स छ, यसलाई चाहिँ अलिक पछि एक्सप्लोर गर्दा पनि हुन्छ। सो जतिखेर आफूलाई कम्फर्टेबल फिल हुन्छ त्यतिखेर गर्ने हो। अनि यतिखेर प्याकेज भनेको चाहिँ सिम्पल युआईको प्याकेजहरू अनि नेटिभ फङ्सनालिटी नभएको प्याकेजहरू होइन। फ्लटर चाहिँ के हो भने मल्टी प्लेटफर्म सपोर्ट गर्छ अनि क्रस प्लेटफर्म सपोर्ट गर्छ, त्यही भएर नेटिभ प्लगिन्सहरू पनि हुन्छ जसले नेटिभ फङ्सनालिटी एक्सेस गर्न दिन्छ। त्यो चाहिँ अलिकति कम्प्लेक्स हुन्छ, त्यही भएर त्यसलाई चाहिँ हामी एडभान्स लेभलमा गर्ने। अनि यति भइसकेपछि चाहिँ अब चाहिँ रेस्ट एपिआई। अब के हुन्छ भने अहिलेसम्म हामीले बनाएको मोबाइल एपमा चाहिँ अहिलेसम्म डेटाहरू स्ट्याटिक छ, हामीले डाइनामिक डेटा कतैबाट सर्भरबाट पुल गरे पनि छैन। त्यही भएर अब चाहिँ रेस्ट एपिआई अथवा एपिआई चलाउन सिक्नुपर्छ। अनि एपिआई चलाउन सिकिसकेपछि चाहिँ हामीले डाइनामिकल्ली सर्भरबाट कतै रिमोट सर्भरबाट रिमोट डेटाबेसबाट चाहिँ हामीले डेटाहरू तान्न सक्छौँ। अनि रेस्ट एपिआईको बेसिक कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हुन्छ, जस्तो गेट रिक्वेस्ट, पोस्ट रिक्वेस्ट, पुट रिक्वेस्ट, डिलिट रिक्वेस्ट होइन। यस्तो खालको बेसिक कन्सेप्टहरू यसको चाहिँ टन्नै ट्युटोरियलहरू भेटिन्छ। किनभने रेस्ट एपिआई भनेको फ्लटरमा मात्र होइन, हामीले अरू डिफ्रेन्ट प्लेटफर्ममा पनि युज गर्छौँ। अनि जस्ट फर फन मैले चाहिँ केही नम्बर्सहरू एड गरेको छु। फ्लटर डेभलपर बन्दा चाहिँ के फाइदा छ भनेर अहिले नै पर मन्थ मोर देन 500,000 एक्टिभ युजर छ फ्लटरको चाहिँ। अनि त्यसपछि चाहिँ गिटहबमा चाहिँ 102,000+ स्टार्स छ अनि 500,000 मन्थली एक्टिभ युजर्स भइहाल्यो होइन। सो यो चाहिँ जस्ट जनरल स्टार्ट्स। अनि फ्लटर चाहिँ एकदम पपुलर भइरहेछ, क्रस प्लेटफर्म सपोर्ट, मोर एन्ड मोर प्लेटफर्म एड गरिरहेछ। अहिले नै फ्लटरको हामीले चाहिँ डेभ च्यानलमा अथवा डेभलपमेन्ट भर्सनमा हेऱ्यौँ भने चाहिँ 6वटा प्लेटफर्ममा चाहिँ बिल्ड गर्न सपोर्ट गर्छ होइन। सो यति भइसकेपछि चाहिँ अब अलिकति एडभान्स लेभलको फङ्सनालिटिजहरूमा जाने। यति बेला चाहिँ के गर्ने भने मोर एडभान्स लेआउटहरू अनि मोर फङ्सनालिटिजहरू त्यो चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। जस्तो फर इक्जाम्पल अब एचटिटिपी रिक्वेस्टको अलिकति एडभान्स कामहरू गर्ने, जस्तो सिम्पल एपिआई, जेसन प्लेस होल्डर एपिआई युज गरेर चाहिँ त्यसको डेटाहरू लोड गर्ने, पोस्ट गर्ने, क्रिएट गर्ने, त्यो कामहरू गर्न सकिन्छ। अनि त्यसपछि नेक्स्ट लेभलमा अथेन्टिकेसनको कन्सेप्टहरू बुझ्ने, टोकनहरू त्यो चाहिँ एपिआईमा कसरी युज हुन्छ, अथोराइजेसन कसरी हुन्छ, त्यो कन्सेप्टहरू बुझेर त्यस्तो खालको एपिआईहरू युज गर्ने। जस्तो
त्यसको लागि चाहिँ TMDB को एपिआई गिटअपको एपिआईहरू युज गरेर एपहरू बनाउन सकिन्छ। अनि यति बेला चाहिँ एउटा कम्प्लिट एपै बनाउन सकिन्छ। जस्तो मुभिजको लिस्ट गर्ने एप TMDB को एपिआई युज गरेर, क्विज एप OpenTDB.com को एपिआई युज गरेर होइन, यस्तो खालको फ्री एपिआई युज गरेर हामीले चाहिँ कम्प्लिट एप बनाउन सक्छौँ। अनि त्यसपछि नेक्स्ट लेभलमा अब चाहिँ नेटिभ प्लगिनहरू जसले चाहिँ नेटिभ फङ्सनालिटीहरू दिन्छ हामीलाई, त्यस्तो खालको प्लगिनहरू हेर्ने। अनि यो चाहिँ कहाँ भेटिन्छ अघिको प्याकेज र अहिलेको प्लगिन भन्दाखेरि चाहिँ pub.dev भन्ने वेबसाइटमा भेटिन्छ। अनि जस्तो इमेज पिकर जसले चाहिँ हामीलाई क्यामेराबाट फोटो खिच्न दिन्छ अथवा ग्यालरीबाट इमेज भिडियोहरू पिक गर्न दिन्छ होइन। अनि पाथ प्रोभाइडर जसले फाइलहरू क्रिएट गर्ने पाथ चाहिँ हामीलाई प्रोभाइड गरिदिन्छ। प्याकेज इन्फो, डिभाइस इन्फो, यस्तो खालको प्लगिनहरू युज गर्न सिक्ने। अनि त्यसपछि अब चाहिँ के गर्ने भन्दाखेरि एक्जिस्टिङ एपको क्लोन्सहरू बनाउने। जस्तो इन्स्टाग्रामको क्लोन, एउटा एक्सपेन्स म्यानेजर एप, मेसेन्जर एप, इकमर्स एप होइन, यस्तो खालको एक्जिस्टिङ एपहरूको चाहिँ क्लोन बनाउने आफैले। अनि यति गरिसकेपछि चाहिँ अब चाहिँ यु क्यान यति बेलासम्म चाहिँ मैले अघि भनेको जस्तो सेयर गरिराख्ने, जति बेलै तपाईँ सुरुदेखि नै सेयर गरिराख्ने, हरेक गरेको कोडहरू, युआईहरू, आउटपुटहरू चाहिँ सेयर गरिराख्ने। त्यो भएपछि चाहिँ के हुन्छ भने आइदर क्लाइन्टले नोटिस गरेर तपाईँलाई अलरेडी प्रोजेक्ट दिइसकेको हुन्छ, अदर छैन भने पनि हरेस नखाने। के गर्ने भनेपछि फाइन्ड अ प्रब्लम द्याट यु क्यान सल्भ विथ अ एप होइन। अनि आफ्नो साथीसँग मिलेर अथवा आफ्नै पर्सनल प्रोजेक्ट वर्क अलोन गरेर चाहिँ एउटा एपहरू बनाउने, फुल फ्लेज्ड एप्लिकेसनहरू जसमा चाहिँ युजरको साइन अप, लगइनहरू होइन, त्यस्तो खालको भएको चाहिँ फुल फ्लेज्ड एप्लिकेसनहरू चाहिँ त्यो स्टेजमा बनाउने। अनि त्यति बेला चाहिँ तपाईँले आफ्नै एपिआई बनाउनु मन लागेन भने फायरबेस, ब्याक फर एप जस्तो होस्टेड एपिआईहरू युज गरेर पनि आफ्नो एप चाहिँ कम्प्लिट एप बनाउन सक्नुहुन्छ होइन। अनि फाइनल्ली अब चाहिँ के गर्ने भन्दाखेरि एक्सप्लोर गर्ने, कन्ट्रिब्युट, ओपन सोर्समा कन्ट्रिब्युट गर्ने, अरूलाई उनीहरूको प्रब्लम सल्भ गर्ने हेल्प गर्ने। अनि त्यसपछि आफ्नै ओपन सोर्स प्रोजेक्टहरू, फ्लटरको प्याकेजहरू, प्लगिनहरू बनाएर पनि ओपन सोर्स राख्ने अथवा अरूसँग कोलाबोरेट गरेर बनाउने। यसरी चाहिँ तपाईँले फ्लटर लर्न गर्न सक्नुहुन्छ, मैले लर्न गरेको जसरी होइन। अनि सेयर एभ्रिथिङ, आफूले लर्न गर्दा लर्निङ फेजदेखिकै कोडहरू, युआईहरू, भिडियो, युट्युब भिडियो बनाउनुहोस्, जेसुकै पोसिबल छ, मिडियामा आर्टिकल लेख्नुहोस्, त्यो गरेर चाहिँ सेयर गर्ने। जति सक्दो जति सेयर गर्नुहुन्छ त्यति नै तपाईँ चाहिँ नोटिस हुनुहुन्छ। सो यो चाहिँ थियो मेरो फ्लटर रोड म्याप होइन। तपाईँलाई कस्तो लाग्यो, तपाईँको प्रतिक्रिया पनि राख्नु होला, केही सजेसन छ भने त्यो पनि प्रोभाइड गर्नु होला। अनि मलाई कन्ट्याक्ट गर्न चाहँदा चाहिँ सबसे फास्ट रिप्लाई आउने चाहिँ ट्विटरमा हो। ट्विटरमा मलाई ट्याग गरेर कुनै क्वेसन्सहरू, कुनै भ्यालिड क्वेसन्सहरू राख्नुभयो भने चाहिँ सबसे छिटो रिप्लाई आउँछ। सो मलाई चाहिँ तपाईँले भ्यालिड क्वेसन हुँदाखेरि, कन्फ्युजन हुँदाखेरि एनी टाइम यु क्यान कन्ट्याक्ट मी। सो थ्याङ्क यू एभ्रिवान। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। अनि अर्को एपिसोडमा हामी फेरि भेट्नेछौँ। धन्यवाद।